सो हेलो नमस्ते साथीहरु, के छ? धेरै दिनपछि आज म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो भनेको हामीले बेसिक रोजगारको लागि भ्याक्सिन क्यूआर कोड चाहिँ कसरी बनाउने, एकदम इजी वेमा कसरी बनाउने त्यसको बारेमा कुरा गर्नेछौँ। हाम्रो विदेश जाने साथीहरु, कयौं साथीहरुले धेरै पैसाहरु एकदम इमर्जेन्सी बनाइकन धेरै नै पैसा खर्च गरेर भ्याक्सिन क्यूआर कोड बनाएर हुन्छन्। आजको लागि आज चाहिँ हामीले दुईटा एपदेखि चाहिँ कसरी भ्याक्सिन क्यूआर कोड बनाउने भनेर सिक्नेछौँ। हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला चाहिँ हाम्रो एउटा मेन एप भनेको एउटा नागरिक एप भन्ने एप छ। नागरिक एप यहाँदेखि पनि तपाईले आफ्नो भ्याक्सिन क्यूआर कोड बनाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ भ्याक्सिन क्यूआर कोडको लागि चाहिँ हाम्रो यहाँ कोभिड भ्याक्सिनेसन लेखेको छ। यहाँनिर गएर तपाईले नयाँ रजिस्ट्रेसन भेरिफिकेसन छ। यहाँनिर यो चाहिँ डिसअप्रुभ भएको छ किनकि मैले चाहिँ अलरेडी अप्लाई गरिसकेको थिएँ, त्यही कारणले यो चाहिँ बनाउनको लागि चाहिँ मैले सो गर्न खोजिरहेको थिएँ। र म तपाईहरुलाई देखाउँछु मेरो चाहिँ कसरी मैले चाहिँ यो अप्लाई गरेको थिएँ। अब यसको लागि अब तपाईले बनाउनको लागि भेरिफिकेसन कोडमा जानुपर्छ। यहाँदेखि गएर तपाईले आफ्नो पासपोर्ट साइजको इमेज चाहिँ अपलोड गर्नुपर्छ। यहाँनिर आफ्नो नामहरु हाल्ने, नाम जस्तै मेरो भरत सिंह पुनमगर, यो चाहिँ यो नाम लेखिदिन्छु। यो मेरो एउटा साथीको हो भ्याक्सिन क्यूआर कोडको लागि। यहाँदेखि गएर अब प्रोभिन्सहरु सिलेक्ट गर्ने, कुन प्रोभिन्सदेखि लुम्बिनी हो कि गढवाली प्रदेश कि कुन हो, जे पनि सिलेक्ट गर्नु होला। जस्तै मैले लुम्बिनी प्रदेश, मेरो लुम्बिनी हो। डिस्ट्रिक्ट अब आफ्नो डिस्ट्रिक्ट हाल्नु होला, कहाँदेखि हो, म्युनिसिपालिटी हाल्नु होला, बीडीसी तपाईको के हो, कुन गाउँपालिका हो, अनि वार्ड नम्बर हाल्नु होला, टोल पनि हाल्नु होला, टोल यो हाल्नु होला। अब आफ्नो टोलहरु हाल्नु होला, जस्तो मैले त्यसमा हाले। अब आर यु गोइङ अब्रोड इमिडिएटली, अब यो सोध्दैछ अब के तिमी विदेश छिटै नै जान चाहनुहुन्छ, अब हो भने नो गर्नु होला, अब यस भने यस गर्नु होला, यस। अब आफ्नो पासपोर्ट नम्बर हाल्नु होला, जस्तो मेरो पासपोर्ट नम्बर 9 म हालिसके। यहाँ ओकुपेसन हाल्नु होला, अब कृषि हाल्नु होला, के हाल्नुहुन्छ, अब तपाईको व्यवसाय के छ त्यो हाल्नु होला। जस्तो अब म चाहिँ स्टुडेन्ट राख्छु, मेरो विद्यार्थी। अब यति चाहिँ अब के हो, तपाईँ जनजातिमा पढ्नुहुन्छ कि दलितमा पढ्नुहुन्छ कि मुस्लिम हुनुहुन्छ कि ब्राह्मण क्षेत्री के हुनुहुन्छ त्यो राख्नु होला। म जनजाति म मगर भनेपछि जनजातिमा सिलेक्ट गर्छु। अब आफ्नो मेडिकल कन्डिसन कस्तो छ, हजुर तिमीहरूको टिबी छ कि के छ त्यो सब राख्नुपर्छ। अब यसको लागि चाहिँ अब तपाईले नर्मल हेल्थ कन्डिसन राख्नु होला, अरु के नराख्नु होला। डिसेबिलिटी छ कि छैन, अब अपाङ्गता छ कि छैन, नो। अब डिड यु टेक कोभिड-19 फर्स्ट डोज भ्याक्सिन फ्रम आउटसाइड नेपाल, नेपालभन्दा बाहिर कुनै पनि डोज लिएको छ कि छैन भनेर, अब छ भने यस गर्नु, छैन भने नो गर्नु होला। अब यहाँ यो मेन कुरा भनेको अब तपाईले भ्याक्सिन लिएको फर्स्ट डोज चाहिँ कहाँदेखि लिनुभयो अनि त्यो भ्याक्सिनको नाम के हो यहाँनिर हाल्नु होला। अब सबभन्दा फर्स्ट डोज चाहिँ मैले भिडोसिल लिएको थिएँ, अनि ब्याच नम्बर चाहिँ त्यही तपाईको त्यसमै लेखेको छ, तपाईको भ्याक्सिन कार्डमा लेखेको हुन्छ। जस्तो BC5678 यो मेरो चाहिँ यो भ्याक्सिनको ब्याच नम्बर छ। यो भ्याक्सिनको क्यूआर कोडमै हुन्छ। भ्याक्सिनेटेड डेट पनि त्यही लेखेको छ, 2079 अनि 2078 मा ल्याएको थिएँ मैले। 78 01 02 प्रोभिन्स चाहिँ अब तपाईको लुम्बिनी प्रदेशमा लिनु भएको थियो, रोल्पामा ल्याएको थिएँ। अनि म्युनिसिपालिटी मैले कहाँनिर, रोल्पा जिल्ला। अब भ्याक्सिनेसन सेन्टर चाहिँ अब कहाँदेखि कुन सेन्टरदेखि भ्याक्सिनेसन लिनुभयो, हेल्थ पोस्ट कुन हेल्थ पोस्टदेखि त्यो हाल्नु होला। म चाहिँ यहाँ लिबङ हेल्थ पोस्ट हाल्छु। अब सेम एज फर्स्ट डोज। अब सेकेन्ड भ्याक्सिनको कुरा आयो भने अब सेम एज फर्स्ट डोज गर्नु होला। सेकेन्ड डोज पनि सेम छ भने सेम एज फर्स्ट डोज, छैन भने अब छुट्टै हाल्नु होला। हेर्न सक्नुहुन्छ, डिड यु टेक अ कोभिड-19 सेकेन्ड डोज भ्याक्सिन फ्रम आउटसाइड नेपाल, सेकेन्ड डोजको सोधेछ। लिनु भएको छ भने यस गर्नु, लिनु भएको छैन नो, मैले लिएको छैन। अब सेकेन्ड डोजको ब्याच नम्बर पनि लेखिदिउँ, अनि कुन डेटमा भ्याक्सिनेट भएको हो, 2078। अनि कुन प्रदेश लुम्बिनी रोल्पा, यो सेम एज फर्स्ट डोज गरेपछि लोकेसन पनि सेम आउँछ। थर्ड भ्याक्सिन लिनुभएको छ भने
थर्ड भ्याक्सिन पनि लेख्नु, अब लिनु भएको छैन भने बस हटाइदिनु। अब भ्याक्सिनको इमेज चाहिँ यहाँबाट राख्नु होला। इमेज चाहिँ यहाँ राख्नुको लागि तपाईँको भ्याक्सिनको इमेज चाहिँ यहाँदेखि भ्याक्सिनको खोप कार्डको एउटा इमेज राख्नु होला अनि सबमिट गर्नु होला। सबमिट गरेपछि तपाईँको हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि तपाईँले कन्फर्म गर्नु होला। कन्फर्म गरिसकेपछि अब तपाईँले हेर्नु, मैले चाहिँ कन्फर्म गरेको छैन किनकि मेरो अलरेडी पहिल्यैदेखि नै मेरो भ्याक्सिन क्युआर कोड निस्केको छ, त्यही कारण मैले कन्फर्म गरेको छैन। कन्फर्म भइसकेपछि तपाईँको एउटा यस्तो खालको त्यो रजिस्ट्रेसन नम्बर दिन्छ। त्यो रजिस्ट्रेसन नम्बर चाहिँ तपाईँले सेभ गरेर स्क्रिनसट हानेर राख्नु होला। यो हेर्न सक्नुहुन्छ यस्तो खालको रजिस्ट्रेसन नम्बर गरेर सो आउँछ। त्यो चाहिँ तपाईँले स्क्रिनसट गर्नु होला कन्फर्म गरेर सक्नुभन्दा पहिला। अब त्यसपछि अब हेर्न सक्नुहुन्छ अब हामी चाहिँ ब्राउजरमा जानुपर्छ। अब चेक 2-3 दिनपछि तपाईँले चेक गर्नु होला। ब्राउजरमा गएर जस्तो ब्राउजरमा जानु होला, जस्तै मेरो एउटा क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गइसकेपछि तपाईँले यहाँनिर आफ्नो रजिस्ट्रेसन नम्बर र डेट अफ बर्थ राख्नु होला। डेट अफ बर्थ राखेपछि सर्च गर्नु होला। सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ डाटा फाउन्ड सक्सेसफुली भनेको छ। मेरो डाटा आइसकेको छ। इट मिन्स मेरो भ्याक्सिन क्युआर कोड बनिसकेको छ। तपाईँले रोल्पा नगरपालिकाबाट आफ्नो खोप पुरा गर्नुभएको हो। यदि तपाईँसँग यस प्रमाणपत्रको सम्बन्धित कुनै समस्या छ भने कृपया दर्ता मूल्य रोल्पा नगरपालिका स्वास्थ्य शाखामा सम्पर्क गर्नु होला। यो बनिसक्यो। कङ्ग्रेचुलेसन, यो रिक्वेस्ट इज अप्रुभड भनेको छ। इट मिन्स यो चाहिँ मेरो बनिसकेको छ। मेरो ठ्याक्कै 2 दिनपछि आयो। अरूले भन्छन् 1 हप्ता 6 दिन दोकानमा यस्तो तिनीहरूलाई इमर्जेन्सी निकालिदिन्छु, अलि धेरै टाइम लाग्छ यस्तो भनेर भन्यो भने तिनीहरूको कुरामा नलाग्नु होला। सकेसम्म आफै बनाएर आफै पैसा खर्च गर्नुबाट जोगिनु होला। हेर्न सक्नुहुन्छ अब मेरो भ्यू भेरिफाइड डिटेल हेर्न सक्नुहुन्छ। यो भ्याक्सिन क्युआर कोड एकदम रेडी छ। अब यी भ्याक्सिनहरूको डोज रूप नाम यहाँ क्युआर कोड यहीँ छ। एकदमै इजी छ। अब तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। एकदम गाह्रो पनि छैन, इजी छ। यो एकदमै गाह्रो पनि छैन। अब तपाईँले आफ्नो डिटेलहरू राख्नुपर्छ। त्यही भ्याक्सिनको नामहरू अनि भ्याक्सिनेसन डेटहरू अनि कुन ठाउँदेखि लगाउनु भयो त्यो मात्रै राख्नुपर्छ। त्यस्तो धेरै अप्ठ्यारो पनि छैन। तपाईँले एकदम मजाले एकदम इजी वेमा गर्न सक्नुहुन्छ। हस् त आजको लागि यति मात्रै। अब अरू अन्य भिडियो चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ कुरा गरौँ र अरू बारेमा चाहिँ। अब आजको लागि चाहिँ यति मात्रै। हस् त, धेरै धेरै धन्यवाद।